ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। जेहि पर कृपा करहि जन जानी कवियोर जिनर चावै भानी मोरी सुधारी सो सब बाती जासु कृपा नहीं कृपा गति उमरै नमः। ओम परमात्मने नमः। कृष्ण चंद्र भगवान की जय हो, राधा रमण भगवान की जय हो, भागवत भगवान की जय हो। श्रीमद् भागवत को चर्चा परिचर्चा सत्संग गर्ने क्रममा नेटकै माध्यमबाट भए पनि आफ्नै स्थानमा बसेर साधनाको एउटा प्रकारलाई बढाइरहने क्रममा र अध्ययन गरिरहने क्रममा भगवानका लीला गुणानुवादहरू सुन्ने सुनाउने क्रममा जे भने पनि हामी आज पनि उपस्थित भएका छौँ श्रीमद् भागवतको तृतीय स्कन्धको 30औं अध्याय 3को 30 लाई लिएर हामीले यहाँसम्म आइपुग्दाखेरि धेरै चरणहरू र धेरै कथा विश्रामहरू गरिसकेका छौँ। त्यसमा पनि अहिले हामीसँग चलिरहेको विषयवस्तु भनेको कपिलजीले आफ्नी माता देवहूतिलाई ज्ञान उपदेश सांख्य योगको ज्ञान दिँदै हुनुहुन्छ र त्यसै अन्तर्गत हामी जुटिरहेका छौँ र त्यही प्रसङ्गलाई हामी बुझ्ने चेष्टा गरिरहेका छौँ यथामति यथाबुद्धि। त्यसै क्रममा आज 30औं अध्यायमा विषयमा आसक्त व्यक्तिहरूको कुन गति हुन्छ भन्ने अधोगतिको आदि गतिका बारेमा बताइएको छ र त्यसै अध्यायलाई सुरु गरौँ। कपिल उवाच तस्यैतस्य जनो नूनं नायं वेदोरुविक्रमं काल्यमानोऽपि बलिनो वायोरिव घनावली। हे माता, हे आमा, जसरी वायुद्वारा उडाइएको मेघको समूहले वायुको बललाई जान्दैन, त्यसै गरी जीव पनि कालकै सामर्थ्यले भिन्न भिन्न अवस्थामा योनिहरूमा भ्रमण गरिरहन्छ तर त्यसको पराक्रमलाई बुझ्न सक्दैन। भन्नुको मतलब वायुले हावाले त्यो बादलका टुक्राहरूलाई उडाइरहँदा बादलले वायुको वेग कति छ, बल कति छ, पराक्रम कति छ बुझ्न सक्छ त? सक्दैन। त्यसै गरी कालकै खण्डमा हामी जन्मिएका हौँ, कालकै शक्तिद्वारा हामी उभरिएका हौँ, कालकै सामर्थ्यले चाहिँ हामी भिन्न भिन्न अवस्था रूपहरू हामीले लिएका हौँ तर पनि कालको बारेमा बुझ्न सक्ने क्षमता हामीसँग छैन, मनुष्य जीवनमा छैन। त्यसको पराक्रमलाई जान्न सक्दैन। मानिसहरूले सुखका लागि कष्ट गर्दछ तर सुख प्राप्त गर्दैन, सुखका लागि काम गर्छ तर सुख पाउँदैन। त्यो सुख पाउने वस्तुलाई चाहिँ कालले नष्ट गरिदिन्छ र अनि दुःख भइरहन्छ। किन? सुख पाउने कामै गरे होइन, भौतिक सुख पाउने काम गर्न खोज्छ। मूल जुन सुख प्राप्ति गर्ने विषय वस्तु हो त्यसलाई त अगालेकै छैन। तसर्थ सुख खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ? देवकोटा, लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको हो। सुख खोज्छ मान्छे, सुख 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 भन्छ। सुख भनेर सुख हुँदैन क्या, सुख हुने काम गरेपछि सुख हुन्छ। सुख हुने काम गर्नको लागि सुख हुने प्रोसेसमा जानु पर्यो। दुःखको मार्गमा लाएर सुख प्राप्ति कहिले पनि हुन्छ। मार्ग दुःखको छान्छ अनि खोज्छ सुख होइन। कागतीको बोट रोपेर, रिठाको बोट रोपेर आँप फल्छ, अम्बा फल्छ? फल्दैन। जेको बोट रोप्यो त्यही फल्छ। दुःखको काम गरेपछि त दुःखै प्राप्त हुन्छ, सुख त प्राप्त हुँदैन। मान्छेले त्यही गर्छ, सुख हुने काम गर्दैन अनि दुःख हुने काममा लाग्छ, दुःख हुनेपट्टि लाग्छ अनि दुःखको चिन्तन गरेपछि, दुःखको मनन गरेपछि, दुःखको नाम जपेपछि त दुःखै पाउने त हो, सुख कहाँ पाउँछ? त्यही कुरा बताएको। मन्द बुद्धि भएको मानिस जुन शरीर र त्यससँग सम्बन्धित भएको घर, खेत, जग्गा, जमिन, इष्ट मित्र आदिको चाहिँ मोहमा पर्छ। यो चाहिँ मेरै हो। भाइले दुई अङ्गुल जग्गा चाहिँ बढी चाहिँ धान लगायो भने त्यसले मलाई मिच्ने भनेको छ, झगडा गरेको। दाजुको घर जाने बाटो भाइले काँडा लगाइदिएको छ, छेकेको छ,
दाजुभाइ के अन्त आफन्तमा खोज्दै जानु पर्दैन, दाजुभाइ के झगडा हेरौँ न। अहिलेको समाजमा त यो जातले झगडा हुन्छ, सबैको देखिन्छ, लगभग धेरैको, सबैको भन्नाले फेरि सबैले त्यस्तो गर्छन् भन्ने चाहिँ हुँदैन फेरि होइन। तर मैले भन्न खोजेको भन्दा नि यो तेस्रो श्लोकमा जुन गृह क्षेत्र बसुनी घर खेत जग्गा जमिन सम्पत्ति आफन्त आदिको मोहमा पर्छ र दुःखको कर्म गर्छ, सुख पाउने कामै गर्दैन, मोहमा पर्छ। अनि यो चाहिँ मेरो हो, यो चाहिँ नित्य छ, यो चाहिँ सधैँ रहन्छ। मैले बनाएको घर कहिले भत्किन्छ र मेरो ठुलो नि, मेरो गाडी पो हो त यार, सान्चो नै हो। मेरो मोबाइल कहिले बिग्रिन्छ, ठुलो कुरा क्या, ठुलो मेरो भनेपछि केही पनि हुँदैन भन्ने भाव, त्यो भाव राख्छ। यो नित्य सम्झिन्छ, मोह बस्छ, घमण्डका कारण, अहङ्कारका कारण। यो चाहिँ केले हुन्छ, अज्ञान बुद्धिले हुन्छ। दुःखको मूल कारण नै के हो, अज्ञान। रिते ज्ञान नमुक्ति, मुक्ति प्राप्त गर्नेलाई मान्छे पनि ज्ञान नभएसम्म मुक्ति हुँदैन भन्छ शास्त्रले। तसर्थ यो सबै अज्ञानताको कारण। अब ज्ञान भनेको चाहिँ फेरि तपाईँले डिग्री पास गर्नु ज्ञान होइन। फेरि यो भागवतले डिग्रीलाई ज्ञान भनेको छैन, यहाँ कुनै पनि डिग्रीको कुरा छैन। गजेन्द्रको कुन डिग्री थियो भनिदिन्छ भागवत त, त्यस्तो डेन्जर हो भागवत। फेरि गजेन्द्र कुन डिग्रीवाला हो र, कुन चाहिँ विश्वविद्यालयमा पढ्यो हो र भनिदिन्छ भागवतले त। फेरि बोल्दै डिग्रीको कुरा होइन। यहाँ ज्ञान भन्नाले आत्माको चिन्तन, ज्ञान भन्नाले परमात्माको चिन्तन, ज्ञान भन्नाले प्रकृतिको चिन्तन। आत्मा, परमात्मा, प्रकृति, माया, मोह, भक्ति, मुक्ति, यिनीहरूको बोध हुनुलाई ज्ञान भन्छ शास्त्रले। वेदको बोध हुनुलाई, ज्ञान हुनुलाई बोध चाहिँ ज्ञान भन्छ। अरू सबै मिथ्या, झुट्टो हो भनिदिन्छ, ज्ञानै होइन भनिदिन्छ। डिग्री पास गरे मान्छेलाई फेल भनिदिन्छ भागवतले। त्यस्तो डेन्जर हो। लाखौँ 2-4 डिग्री चाहिँ हातमा लिएर बसेको मान्छे, डक्टर लेखेकाहरूलाई चाहिँ यो त फेल हो भनिदिन्छ भागवतले। त्यस्तो भागवत हो यो। ज्ञान भनेको आत्माको चिन्तन। जबसम्म आत्मज्ञान हुँदैन, आत्माको चाहिँ बोध हुँदैन, तबसम्म त्यो ज्ञान होइन। त्यो चाहिँ सबै सांसारिक सुख भक्तिको लागि होला। त्यसले घर बनाउला, इष्टमित्र दिएला, अथवा धन कमाउला, अथवा केही भोग विलास गर्ला, त्यति मात्रै हो, त्योभन्दा हुँदैन भन्छ। जुन संसार चाहिँ यो जन्ममा लिएर, संसारमा चाहिँ मान्छेहरू चाहिँ जन्ममा लिएर त्यही जन्ममा नै आनन्द लिन्छ। कहिले पनि विरक्ति, ज्ञानको कुरा खोज्दैन। म जन्मे त के न ठुलो गरेँ भन्ने सोच्छ, धरतीमा जन्मे त के न ठुलो गरेँ भन्ने सोचिरहेछ जीवले, के किन उपलब्धि गर्ने भन्ने सोचिरहेछ। तर त्यसलाई थाहा नै होइन भगवानको मायाले भएको हो। मायाको कारण यो सबै हो। तर त्यही भगवानकै मायाको कारण उसले त्यो बुझ्न सक्दैन। शरीर आदिमा चाहिँ मोह भाव राख्छ र अनि यो शरीरलाई छोड्न सक्दैन। नरक जस्तै छ यो शरीर, नरक रूपी शरीरलाई छोड्न सक्दैन। किन नरक भने शरीरलाई यार भन्दा, शरीर वास्तवमा विचार गर्ने हो भने नरक भन्दा केही कमी छैन। शरीरमा कुन चाहिँ भाग राम्रो छ मलाई देखाउनुहोस् त, एकदम राम्रो भएको भाग देखाउनुहोस् त। सुन्ने कान राम्रो हुनुहुन्छ भने कानेको चाहिँ यहीँ भरि भयो, एक भरेर आउँछ। आँखा राम्रो भन्नुहुन्छ भने बिहान बिहानै उठेर कचेरा साफ गर्ने गरे खाएको त्यही हेर्नु। नाक राम्रो भन्नुहुन्छ सिगान त गर्ने कति आउँछ। मुख राम्रो भन्नुहुन्छ भने मिठो बोलुन्जेल हो मुख राम्रो, नत्र भने थुकै आउने हो, फोरै आउने हो। कुनै पनि भाग शरीरको राम्रो देखाउनुहोस् मलाई, कुनै पनि छैन। विचार गर्नुहोस् गौण। मैले भनेको यो कुरालाई विचार गर्नलाई एकदम चिन्तन गर्नुपर्छ। बाहिर मान्छेले हेर्ने भने आँखा पनि राम्रो देख्छ, हात पनि राम्रो देख्छ, आहा तिमी त कति राम्री भन्छ, आहा तपाईँ त कति राम्रो भन्छ, सबै राम्रो देख्यो। नरक रूपी शरीर छ। अनि यो शरीर जति बेला पनि एउटा न एउटा बिरामी, एउटा न एउटा टेन्सन, एउटा न एउटा चिन्तामा ग्रसित छ। त्यति सजिलो पनि छैन, नरकै छ यो। कहिले टाउको दुखिया छ, कहिले खुट्टो दुखिया छ, कहिले भात खाने त्यो चामल पुगेको छैन, त्यो लिनलाई चाहिँ कमाउन दौडिनु परेको छ। कहिले काम गर्ने ठाउँमा बोसले करायो भनेको छ, यही शरीरलाई टेन्सन दिएको छ। कहिले छोराछोरी जन्मियो त्यसलाई बोकेर हिँड्यो, यही शरीरलाई चिन्छ। भारी बोकेर हिँड्यो, यही शरीरलाई चिन्छ। नरकै छ यो शरीर, त्यहाँभन्दा बाहेक के पनि छैन। फोर नरकैको घर हो। त्यसैले भागवतले भन्यो यो शरीर नरक छ। र यो कुरालाई मूर्ख व्यक्तिले बुझ्दैन। अनि नबुझेर आसक्ति हुन्छ, पत्नी छोरा। 6औं श्लोकमा फेरि त्यही कुरालाई दोहोऱ्याउँदै हुनुहुन्छ। यहाँ हेर्नुहोस् जगजोर साथ, शरीर, पत्नी, छोरा, घर, पशु, धन दौलत, बन्धु बान्धवमा आसक्तिमा पर्छ। अनि मैले त के नपाएँ भनेर आफूलाई ठुलो भाग्यशाली सम्झिन्छ। फेरि हे राम, ओहो मैले त कति राम्री श्रीमती पाएको, मेरो जस्तै श्रीमती कसको छ र, मेरो कत्रो ठुलो घर, मेरो कत्रो ठुलो मान, मेरो कत्रो ठुलो इज्जत।
आफूले आफूलाई भाग्यवान सम्झिन्छ। यो नरक रूपी शरीर लिएर आयो। दुर्वासनाद्वारा परिपूर्ण भएको व्यक्ति शरीर, पुत्र, परिवार आदिको पोषणमा नै चिन्ताले नै छटपटाइरहन्छ। घर परिवार पाल्ने, इष्ट मित्र जोगाउने, एउटालाई सहयोग गरेन ठोस्स पर्यो, त्यो दाइ भन्नु मात्रै हो त्यो भन्छ, उसले गाली गर्छ, चिन्ता यहीँ पर्यो। श्रीमतीलाई राम्रो नदिनुस्, त्यसलाई त्यहीँ चिन्ता पर्यो। छोरोलाई मिठो खान नदिनुस्, चिन्ता त्यहीँ पर्यो। यिनैलाई पालन पोषण गर्नैमा जिन्दगी चाहिँ व्यतीत गर्छ र अनि शुभ कर्म गरेर पालन पोषण गर्न सकेन भनेदेखि पाप कर्म गर्न तत्पर हुन्छ, पाप कर्म गर्न लाग्छ त्यो पुरुष। भागवतले भनेको मैले भनेको होइन है। पुरुषको सङ्गत गर्ने स्त्री, कपटपूर्ण बच्चाहरूको बोलीद्वारा चाहिँ ऊ फस्छ। जसरी आफ्नै घाँटीमा झुन्ड्याइएको घन्टी भनौँ, मृगको वासना भनौँ, त्यो सिकारीले बजाएको घन्टी सुरमा सुनेर चाहिँ जसरी हाम फालेर चाहिँ त्यो मृग दौडिन्छ, त्यसै गरी बच्चाको मिठो बोली, लाड प्यार बोली, श्रीमतीको मिठो बोली, आमाको माया, दुध र भात सम्झिन्छ र त्यसमै फसिरहन्छ, त्यसमै फसिरहन्छ। सुख खोज्छ मान्छे, सुख हो कि भन्ठान्छ। यसलाई नेपाली ठेट शब्द गर्दा तपाईँहरू अप्ठ्यारो नमान्नुहोस्, मैले नेपाली उखानलाई प्रयोग गरेँ, मुतको न्यानो भन्छ, ठ्याक्कै भन्नुपर्दा। तातो त आइरहन्छ तर के को हो, त्यसैको हो, त्यो कति बेरको हो, एकछिनको हो। त्यो नेपाली ठेट शब्द प्रयोग गरे अनर्थ लिनु मन लाग्छ भने लिनुहोस्, त्यो तपाईँहरूको बुद्धिको उ हो, मलाई केही भन्नु छैन। यो भागवतले बुझाउनु खोजेको तिनै कुरा हो। एकदम जताततै हिंसा आदि सञ्चय गर्छ, धन सम्पत्ति सञ्चय गर्छ, पुत्र पौत्र आदिको पालन पोषण गर्छ। कसरी? त्यही धुन्धुकारी जसरी। 4औं 5औं अध्यायमा चाहिँ धुन्धुकारीले पोषण गरेन श्रीमतीलाई, राजाको धन लुटेर ल्याएन, त्यसै गरी पालन पोषण गर्छ शरीरलाई। यो शरीरले, यो जीवले अहिलेको यो जुन जीवले छ अहिलेको परिस्थितिमा चिन्तन, आत्मचिन्तन गर्दैन, भगवानको चिन्तन गर्दैन, भगवानको नाम जप्दैन। पोषण केमा थाल्छ? घर परिवार, इष्टमित्र सबैमा गर्न थाल्छ। त्यसरी पालन पोषण गर्छ, तर उसले बुझ्दैन। त्यो नरकमा जाने कुरा मैले सञ्चय गरिरहेको छु, मैले जुन कुराको उपासना गर्नुपर्ने त्यो कुरा गरेको छैन, मैले जेमा भक्ति लगाउनु पर्ने त्यसमा भक्ति लगाएको छैन, मैले जेमा मन दिनुपर्ने त्यसमा गर्न सकेको छैन। बुझ्दैन, ऊ नरकमा फसिरहन्छ। बारम्बार गरेको प्रयास बेकार भएपछि जीवका लागि लोभले विवेक नष्ट हुन्छ। किनभने बारम्बार त्यही घर परिवार मात्रै सोच्ने भएपछि अनि चिन्तन कहाँबाट भगवानको आउँछ? जिन्दगीभर राम्रो शब्द मुखबाट ननिस्केको मान्छेलाई कहिले काहीँ बाबु मिठो बोल्दैन भन्दा मिठो बोल्छ? पहिल्यैदेखि मिठो बोल्ने प्रयत्न गरेको, अभ्यास गरेको भएन नि मिठो बोल्छ। अनि एकदम सामर्थ्यहीन भएको व्यक्ति पनि धन प्राप्त गर्ने इच्छा गर्दछ, कुटुम्ब आदिलाई पालन पोषण गर्ने इच्छा गर्दछ। भाग्यले ठगिएको छ, फेरि मन्द भाग्यले ठगिएको छ फेरि यो जीव। अनि प्रयत्न गर्छ तर असफल प्रयत्न गर्छ, धन सम्पत्ति जोगाउने प्रयत्न गर्छ। त्यसैले मूर्ख र धनीहीन व्यक्ति चाहिँ चिन्ताग्रस्त हुँदै एकदम लामा लामा सुस्केर मैले घर पार्न सकिनँ, मैले यो गर्न सकिनँ, मैले केही गर्न सकिनँ, धिक्कार छ मेरो जन्म भनेर पहिला चाहिँ धिक्कार्न थाल्छ। अनि त्यही क्रम बढ्दै गर्दै गयो भने डिप्रेसनमा त्यही मान्छे जान्छ। अनि त्यही क्रम अझै बढ्दै गयो भने गोविन्द आयो नमो नमः। साथी फ्यानलाई लिने हो कि त्रिशुलीमा हाम फाल्ने हो अथवा बट्टा पिउने हो थाहा छैन, तिनैको काम हो यो, अरूको होइन। जो चिन्ता गर्छ त्यो घर परिवारलाई चाहिँ उ गर्न सकिन भन्ने त्यो हुन्छ नि, यो भागवतले भने जस्तै सोच्छ त्यसैको कारणले हो, अरूले हुने होइन। लोभी किसानले बुढो गोरुलाई वास्ता नगरे जस्तै भरण पोषणमा चाहिँ असमर्थ भएको व्यक्तिलाई उसका पत्नी पुत्र आदिले पनि त्याग दिन्छन्। पत्नी पुत्र आदिले सबैले छोडिदिन्छन्, जसरी बुढो गोरुलाई किसानले छोडिदिन्छ। जोत्न नसक्ने भएपछि त्यो गोरु के काम? वनम वरम व्याघ्र गजेन्द्र सेवितम द्रुमालयम पक्को फलाम्बु भोजनम तृणानि शय्या रुचिरञ्च वल्कनम नबन्धु तेसाम धनहीन जीवनम भन्छ नीतिले पनि। फेरि हेर्नुहोस् त, बरु वनमा गएर जङ्गलमा पात पतिङ्गर खाएर बाघको आक्रमण सहन गरेर बस्न सकिन्छ, बाघलाई बरु खुसी बनाएर बस्न सकिन्छ, तर धन नभएका दाजुभाइको छेउछाउमा बस्न मरे पनि सकिँदैन भनिदिन्छ शास्त्र नीतिले पनि। यहाँ भागवतले पनि त्यही भन्छ, भारण पोषण गर्न चाहिँ पुत्र पौत्र आदिले चाहिँ भारण पोषण गर्ने क्रममा कुनै कुराको कमी भयो भने त्यसलाई चाहिँ त्यही बुढो गोरु छोरे जस्तो छोडिदिन्छ। दाजुभाइले हेला गर्छन् नि त, त्यता पनि धन नभएपछि हेला गर्छन्।
पति पत्नी सबैले हेला गर्छ। त्यही भनेको भागवतले, अरू केही भनेको होइन, सजिलो छ। तसर्थ यसरी तिरस्कार भएपछि पनि वैराग्य उसलाई आउँदैन, वैराग्य धारण गर्दैन। यदि वैराग्य धारण गरिहाल्यो भने पनि क्षणभरको वैराग्य धारण गर्छ, एकदम क्षणभरको। घरमा एकछिन बुढीसँग झगडा पर्यो भने म वैराग्य दिन्छु, म गएँ जङ्गलतिर भनेर बाहिरतिर हिँड्छ, एकछिनपछि त्यही बुढी सम्झिन्छ, फेरि फर्केर आइहाल्छ 2 घन्टामा। म भएन भने त मेरो बुढी कहाँ जाली भन्छ, म भएन भने त मेरो छोरो खानै खाँदैन, म भएन भने सम्झिन्छ, आइहाल्छ। के को वैराग्य धारण गर्छ? त्यो क्षणभर छ त्यो शरीर। पुत्र पौत्रादिमा चाहिँ लिप्त हुन्छ, त्यसबाट टाढा हुनै सक्दैन, टाढा हुन चाहँदैन पतित मान्छेले। साधना गर्ने मान्छेलाई त्यो पुत्र पौत्रादि भए पनि नभए पनि उसको साधना चाहिँ निरन्तर गरिरहन्छ है। फेरि यसको मतलब त्यो चाहिँ ऊ होइन। अब यहाँ धन नहुनु, बुढेसकाल हुनु, अनि शास्त्रले के भन्छ हेर्नुहोस्, 14-15 श्लोकमा आजमा विस्तृत गइरहेको छ। यो कुरा बुझ्नुपर्ने छ र बुझाउनु पनि पर्ने छ तपाईँहरू सबैले। किन भन्दा जब बुढेसकाल लाग्छ, धन सम्पत्ति आफूसँग हुँदैन, बुढ्याइले कुरूप पनि हुन्छ, अनि आफूसँग भएको सम्पत्ति पनि सकिन्छ, अनि मृत्युको मुखमा पुग्छ। अनि त्यसपछि सबैले तिरस्कार गरेको अत्यन्तै कुकुरलाई फालेर दिएको भोजन जस्तो भोजन ग्रहण गर्नुपर्ने हो कि होइन? तितो यथार्थ हो, आफै बुझ्नुहोस्। कुकुरलाई फालेर दिएको जस्तो भोजन गर्नुपर्दछ। त्यसरी वृद्ध अवस्थामा कारण जठराग्निले त्यो भोजन पनि पचाउन सक्दैन, हिडडुल गर्न सक्दैन, अनि प्राण त्याग्न पनि सक्दैन। अनि त्यति बेला चाहिँ बल्ल अलिअलि ओहो मैले जिन्दगीमा गल्ती गरेछु भन्ने कुरा अलिअलि किञ्चित चाहिँ सोच्न थाल्न छ अरे। हेर्नु, त्यसै गरी यहाँ यो प्रसङ्गलाई सम्झौ। विदुरजीले धृतराष्ट्रलाई त्यही भन्नुभएको थियो, यही शब्द, कुकुरलाई खान दिए जस्तो खान दिएर बस्ने दाइ तपाईँको यो गति हुने मान्छे हो। हिजो यही युधिष्ठिरको विपरीतमा चाहिँ, पाण्डवको विपरीतमा चाहिँ तपाईँले आफ्नो सेना खडा गर्नुभएको होइन? लाक्षागृहमा जलाउने साक्षी तपाईँ होइन? महाभारत युद्ध गर्ने तपाईँ साक्षी होइन? कुकुरले फालेको जस्तो खाएर बस्नुहुन्छ भनेर चाहिँ उनलाई चाहिँ वैराग्य धारण गराइदिएको थिएँ। तर यहाँ वैराग्य धारण गर्न सक्ने कसैलाई पनि सामर्थ्य छैन, कसैले भनेको टेर्ने सुन्नेवाला छैन। तैपनि मेरै छोरोले गर्ला कि माया भनेर चाहिँ बसिरहन्छ। मर्ने समयमा एकदम प्राणवायुले एकदम उत्क्रमण हुन्छ, आँखा एकदम ज्योति गुमेको हुन्छ, कफले श्वासहरू एकदम श्वासका नाडी नसाहरू चाहिँ अवरुद्ध हुन्छ, कण्ठे घुरघुरायते हुन्छ, गरुड पुराणमा भनिएको छ। घ्यार घ्यार मात्रै हुन्छ, राम भन्ने शब्द आउँदैन। राम भन्नु खोज्यो भने दाँत साँत केही पनि हुँदैन, लामा हुन्छ। राम भन्ने शब्दै आउँदैन, लामा होइन। कृष्ण भन्नै सक्दैन, कितना गर्छ, कितना कृष्ण भने हो कि कितना भने हो पत्ता छैन। त्यस्तो हुन्छ, कण्ठे घुरघुरायते, श्वास फेर्न सक्दैन। श्वास तान्दा र फाल्दा पनि कफका कारण बडो दुःख कष्ट पाउँछ त्यो व्यक्तिले। अनि यहाँ यी कण्ठे घुरघुरायते, घाँटी घुरघुर घुरघुर घुर बजिरहन्छ, खोकी लागिरहन्छ, एउटा रोगले समाति हालेको हुन्छ, मर्ने समयमा पुग्छ। यो पापी व्यक्तिको हालत यो हुन्छ है। अगाडि जुन बतायो यो काम गर्नेको अब के हुन्छ? मृत्युशय्यामा सुतिरहेको त्यो व्यक्ति शोकमा परिरहेका आफन्तद्वारा चारैतिर घेरिएको हुन्छ। अब चाहिँ त्यति बेलामा चाहिँ अब के र भो भने जस्तो सारा आफन्त आएर भेट्छन्। फेरि जिउँदो हुँदा उनीहरूले हेर्दैनन्, कसैले सहयोग गर्दैन, राम्रो काम गर्नमा कसैले प्रेरित गर्दैन। जब मर्न थाल्नुहोस्, मरणासनमा अवस्था भेट्नुहोस्, अनेक थरी मान्छे चाहिने नचाहिने भए भरका 7 पुस्ता लाग्ने, 7 पुस्ता चिन्दै नचिनेको मान्छे पनि भेट्न आउँछ, अनि घेरिन्छ। अनि कालको पासोको नियन्त्रणमा परेको हुँदा बोलाउँदा पनि बोल्न सक्दैन। बा मलाई चिन्नुभयो, बा मलाई देख्नुहुन्छ, यही हालत हुन्छ। अब कहाँबाट देख्नु त अहिले? जिन्दगीभर राम्रो काम गरेको भए, राम्रो भगवान्का नाम जपेको भए पनि अनि राम्रो आउँछ होइन? पूर्व प्रारब्ध, पूर्व जन्म सञ्चित क्रियामाण कर्महरू चाहिँ राम्रा गरेको हुनु पर्यो नि सबै, अनि बल्ल अहिलेको मृत्यु राम्रो हुन्छ। कि त प्रारब्ध बिगारेको छ, कि त पूर्व जन्म बिगारेको छ, कि त सञ्चित कर्म सबै बिगारेको छ, अनि अहिले गरेको कर्म त झन् गर्न सक्ने अवस्थै छैन। के अरे तुलासा मोठ नै तीर्थ हुन्छ, अहिले झन् गर्न सक्ने कुरै छैन। अनि बुढेसकालमा धर्म गर्ने गर, बुढेसकाल ओछ्यानमा चाहिँ गुमुतेकै ठाउँमा हुने बेला गर धर्म। नुहाउनलाई मङ्सिर सङ्क्रान्ति आउनुपर्छ, दसैँ आउनुपर्छ, अनि गर धर्म है। यो कुरा यहाँ बताउनु खोजेको। अनि ती आफन्तले घेरिएको छ, प्राण जाँदैन, बोलेको कसैले चिन्दैन। यसरी बन्धु बान्धवको पोषणमा मन नलगाएको, इन्द्रियकोलाई बसमा राख्न नसक्यो र ठुलो पीडाले चेतना भएको व्यक्ति चाहिँ रुँदै आफ्नो अगाडिको के अरे आफन्तको अगाडि बस्छ, बारम्बार आँसु झारिरहन्छ, रुन्छ, अनि
रोइरहन्छ र पनि कति बेला आँसु नै सकिन्छ। अनि अगाडि अब के देख्छ उसले, ठुला ठुला यमदूतहरू आइरहेको देख्छ। एकदम ठुला ठुला यमदूतहरू चाहिँ आइरहेको देखेर त्यो डरले मलमूत्र एकै ठाउँमा त्यागिदिन्छ। सक्रेन मूत्रम विमुञ्चति, मलमूत्र एकै ठाउँमा त्यागिदिन्छ। त्यही नै जब त्यो यमदूतले त्यो मरेको व्यक्तिलाई यातना भोग्ने शरीरबाट माथि राख्दछन् र घाँटीमा जबरजस्ती पासोले बाँधेर त्यहाँबाट दण्ड दिन भनेर चाहिँ लिएर जान्छन्। सैनिकले बाँधेर जसरी चोरलाई, डाकुलाई, हत्यारालाई, भ्रष्टाचारीलाई चाहिँ पुलिसले बाँधेर लैजान्छ, त्यसै गरी यमलोकको बाटो लैजान्छन्। यो गरुड पुराण अन्तर्गत पनि मिल्ने प्रसङ्ग छ है। यो गरुड पुराण यो पढेपछि गरुड पुराण यस्तै हो, केही हेर्नै पर्दैन है। अनि त्यहाँ अरू कुरा अरू थपको लागि चाहिँ हेर्नुपर्छ, फेरि नपढ्नु भन्नु होइन। अनि त्यसपछि यमदूतले चाहिँ बाटोमा गाली भएर चाहिँ एकदम छिया छिया भएको शरीरमा चाहिँ डेम ठटाउँछ होइन। बाटोमा कुकुरको टोकाइद्वारा चाहिँ आत्तिन्छ। अनि पापले चाहिँ शरीरभरि अनेक थरी रोगहरू आउँछ। यमराजले कोर्रा हान्छ मारीसँग, तातो हावा हुन्डरी चल्छ, डढेलो चर्को लागेको घामको बीचबाट चलाउँछ, भोक र प्यासले सताइएको हुन्छ, कष्ट पाउँदै गरेको हुन्छ। कोर्राले ढाडमा पिटिएपछि झन् त्यहीँ रातो भएर चाहिँ त्यहीँ पोल्न थाल्छ। अनि तातो बालुवामा चाहिँ दौडाउँछ, सकि नसकि हिँडाउँछ, त्यो पनि खाली खुट्टा। अनि एकदम थकित भएर मूर्छित भएर बाटोमा लड्छ। लड्दा लड्दै पनि फेरि कोर्रा हान्छ र उठाउँछ। त लड्ने अझै है, पुलिसले त्यो गुन्डालाई कसरी कुट्छ, त्यसै गरी कुट्छ। अनि अन्धकारले व्याप्त भएको दुःखमय बाटोमा अब बाटो कहाँ हो नै देख्दैन, अब अन्धकार मुस्लो देख्छ। अनि यसरी चाहिँ 79,000 योजन विस्तार भएको यो चाहिँ ठुलो यो बाटो चाहिँ लामो, यो यमराजको चाहिँ यमयातना भोग्ने त्यो जुन जाने बाटो यमद्वारमा चाहिँ 3 मुहुर्तमै पार गर्न लगाउँछ। 79,000 यो योजन विस्तार भएको बाटोलाई 3 मुहुर्तमा, जम्मा 3 मुहुर्तमा चाहिँ पार गर्न लगाउँछ। पिटी पिटी लखेटी लखेटी लगाउँछ। यसमा पनि पापी व्यक्तिले त्यो एकदम कठोर यातनालाई प्राप्त गर्दछ होइन। यसरी चाहिँ अगाडि बढ्छ। अगुल्टो आदिद्वारा चाहिँ चारैतिरबाट जलाइएको चाहिँ त्यो व्यक्तिले आफैले आफूलाई काटिएको जलेको त्यो देख्छ। अनि त्यहाँ उसलाई यदि कुनै कुरा खान दियो भने उसकै शरीरको मासु जस्तो दिइन्छ। उसलाई चाहिँ लाग्छ मेरै शरीरको मासु हो भन्ने लाग्छ भाव। किन भन्दा उसकै शरीरदेखि नै भाव चाहिँ मासु दिइन्छ त्यहाँ। भन्न त हुन त शरीरलाई त यहाँ छोराहरूले लगेर घाटा जलाउँछन्, आदि इत्यादि कर्म गर्छन्, त्यो अलग कुरा भयो, त्यो अलग पाटो हो। तर यमराजले दिने शरीरको मासु पनि आफ्नै हातको टुक्रो, आफ्नै खुट्टाको टुक्रो, आफ्नै यो जिउको टुक्राहरू चाहिँ दिन्छ मासु खानु। त्यहाँ खाए पनि यदि भोक प्यासले त्यो पीडित हुँदा पनि ल खा, तेरो आफ्नै शरीर खा। जिन्दगीभर यसैको लागि गरेको थिएँ छैन, राम्रो मेकअप लाएर चाहिँ यही शरीरलाई पोसाडा थिएँ छैन, अब खा यही भनेर दिन्छ। यो यथार्थ, तितो यथार्थ हो है, यो सत्य हो। नभएदेखि हेर्नुहोस्, यहाँ भागवतले भनेको जस्तो पापी मान्छे मर्ने बेलामा कण्ठे घुरघुराए त्यो हुन्छ कि हुँदैन, मलमूत्र एकै ठाउँमा त्याग्छ कि त्याग्दैन, तपाईँहरू आफै हेर्नुहोस्। भौतिक शरीर, भौतिक उदाहरण हेर्नुहोस्, आफै बुझ्नुहुन्छ। यमलोकका कुकुरहरूले गिद्धहरूद्वारा जीवितै रहेको त्यस व्यक्तिलाई चाहिँ आन्द्रा लुस्न थाल्छन्, सर्पहरूले डस्न थाल्छन्। यसरी चाहिँ पीडा दिन थाल्छ यमदूतहरूले। किन? उसले जिन्दगीभर राम्रो कर्म गरे भएको राम्रो ठाउँमा लैजान्छ। चोरलाई लएर कसैले सोफामा लएर राखेर चाहिँ हजुरले चोर दिनुभयो, धेरै राम्रो गर्न दिनुभयो, कसले भन्छ? भन्दैन। कसर्थ यसरी दुःख पाउँछ। नरकमा पापी व्यक्तिहरू चाहिँ अङ्ग अङ्ग टुक्रा पारेर काटिन्छन्। हात्तीद्वारा चाहिँ शरीरलाई छिया छिया पारेर चाहिँ पिटिन्छ। पर्वतका टाकुराहरूमा चाहिँ बाट चाहिँ खसालिदिन्छ। पानीले कहिले खाल्टोमा लगेर जागिदिन्छन्, कहिले तातो पानी उम्लिरहेको तातो पानीमा चाहिँ हालिदिन्छन्, कहिले तातो तेलमा डुबाइदिन्छन्, कहिले तातो घुङ्रोमा हिँड्न लगाउँछ। यसरी चाहिँ तामिस र अन्धतामिस र रौरवादी नरकमा चाहिँ दिने यातनाहरू पनि यस्तै प्रकारले हुन्छन्। पुरुष होस् या स्त्री होस्, त्यहाँ बराबर हुन्छ। त्यो कसैलाई भेदभाव केही पनि हुँदैन। आसक्तिबाट रहेका कारण, आसक्तिमा फसेका कारण पाप दुईटैलाई बराबरी भोग्नुपर्छ। न यहाँ पुरुष न स्त्री कुनै पनि हुँदैन। यसरी यहाँमा स्वर्ग र नरक यहाँ अन्तिममा भन्नुहुन्छ। अब यसरी चाहिँ लगेको यातनामा आमा के हो त खास विषयवस्तु चाहिँ भन्दा अत्रैव नरकः स्वर्ग इति मातः प्रचक्षते या यातना वै नारक्यस्ता इहाप्यो पलक्षिता। हे माता, नरक भने पनि स्वर्ग भने पनि दुईटै यही छन् भनेर विद्वानहरूले वर्णन गर्नुभएको छ। तपाईँले कस्तो कर्म गर्नुहुन्छ त्यो अनुसारको फल भोग्नुपर्छ।
तपाईले राम्रा कर्म गर्नुभयो, उन्नति गर्नुभयो, प्रगति गर्नुभयो, स्वर्ग यही छ, सुख भोग्न यही पाइन्छ। तपाईले दुःख कर्म गर्नुभयो, चोरी डकैती भ्रष्टाचार हिंसा इत्यादि गर्नुभयो, पुलिसले कोर्रा त यही हान्छ नि। भोलिको भए पनि नभए पनि आज चोरले आज लुक्ला भोलि लुक्ला, सधैँ लुकेर त सक्छ। अन्यायद्वारा आर्जन गरेको धन सम्पत्ति 10 वर्षसम्म मात्रै टिक्छ भनेर मनुस्मृतिले भनिएको। 10 वर्षाणि तिष्ठति सएकादशे वर्षे समूलानि विनाश्यति। अन्यायद्वारा आर्जन गरेको धन सम्पत्ति 10 वर्ष टिक्छ, 11औं वर्षदेखि त्यो मूलसहित नाश हुन थाल्छ। त्यो मान्छे पतित भएर निस्किन्छ, रोडपति पनि के अरे करोडपति पनि रोडपति भएर निस्किन्छ। भनेपछि आफूले भोग्ने सुख दुःख कर्म भनेको यहीँ भोग्ने हो, यहीँ नै पाइन्छ त्यसको फल। भोलि गएपछि पाइएला नपाइएला, होला नहोला, त्यो कुरामा विश्वास भन्दा पनि अहिले गर्नु पर्यो कर्म, सत्कर्म गर्नु पर्यो, राम्रा कर्म गर्नु पर्यो। अहिले गरेपछि हिजो पनि यो प्रसङ्ग आएको थियो, अस्ति पनि यो प्रसङ्ग आएको थियो, यो शरीरमै मुक्त भइएन भने भोलि मुक्ति हुने कुरा नसोचे हुन्छ। त्यो भ्रममा पर्दै नपरे भने अहिले मुक्ति सोच्नु पर्यो पहिला। अहिले यहाँ यो शरीर मुक्त हुनु पर्यो पहिला, यही शरीरमा मुक्ति हुनु पर्यो, यही जन्ममा, यही अहिले मर्नुभन्दा अगाडि नै मुक्ति भएको हुनु पर्यो पहिला, अनि बल्ल त्यो मान्छे मुक्ति हुन्छ। यस प्रकार लोकमा आफ्ना बन्धुहरूको पालन पोषण गर्ने, पेट भर्न मात्रै खाली, यही भुँडी भर्ने मात्रै काम गर्ने, भ्रष्टाचार आदि गरेर चाहिँ भुँडी भर्ने, दुराचार गरेर भुँडी भर्ने, पापहरूलाई चाहिँ यमलोकमा पुगेपछि त्यो पापको फल यस्ता प्रकारले भोग्नु पर्दछ। यो पाप चाहिँ यी प्रकारले माथि बताएको त केही किञ्चित मात्रै हो। गरुड पुराणमा हेर्ने हो भने यसको विस्तृत व्याख्याहरू पाइन्छ र नरकको वर्णनहरू विशेष गरी पाइन्छ, र पछाडि पनि केही हदसम्म नरकका नामहरू, नरकका वर्णनहरू आउँछन्। कसले कस्तो नरक पाउँछ भनेर पञ्चम स्कन्धको अन्तिममा ती कुराहरू चर्चा गरिएको छ र गरुड पुराण आदिमा पनि गरिएको छ। यसरी अरू प्राणीहरूलाई पीडा दिएर पालन पोषण गरिएको स्थूल शरीरलाई, यो जुन शरीरलाई छोडेर पापलाई चाहिँ दिएर पापको त्यो सामल बोकेर भनौँ, पाप रूपी बोकेर जीवात्मा एक्लै नरकमा भौतारिन्छ। कोही पनि साथी हुँदैन त्यसमा, न दाजु हुन्छ, न इष्ट हुन्छ, न मित्र हुन्छ, कोही पनि हुँदैन। यसमा एउटा मिठो प्रसङ्ग मैले सम्झेँ। रामायणमा जब वाल्मिकीका रचनाकार रामायण रचना गर्नुभयो, के अरे सरी वाल्मिकीका रचनाकार भन्नु आएछ, रामायणका रचनाकार वाल्मिकीले दुष्ट कर्म लाग्नुहुन्थ्यो। उहाँ पहिला उहाँको कर्महरू भनेको अत्यन्तै रत्नाकर नाम गरेको डाकु। हेर्नु, त्यो बाटो हिँड्ने मान्छेलाई यसरी पिट्ने हो, यसरी लुट्ने हो, त्यो हिँड्ने मान्छेले थाहा पाउँदैन। त्यस्तो खुङ्गा वेट दिन्छस् कि भनेपछि छैन, दोस्रो कोही छैन। खुङ्खा र डाकु, नाम चलेको डाकु त्यति बेला रत्नाकर डाकुलाई। त्यहाँ नारदजीले उपदेश गर्नुभएको छ। अनि नारदजीले उपदेश गर्दाखेरि तैँले भोगेको यो पाप कर्मको भागीदार को भन्दाखेरि मेरा घर परिवार सबै भनिदिनुहुन्छ। यो प्रसङ्ग मात्र बुझाउन खोजेको, दायाँ बायाँ बाँकी लामो प्रसङ्ग मैले भनिनँ। तैँले भोगेको पाप कर्म कसले भोग्छन्? तैँले जुन गरेको छ त्यो पाप हो, त्यो त स्वीकार्छस्। तैँले बाहिर रूपमा नस्वीकारे पनि तेरो आत्माले स्वीकार्छ। पापीले पनि पाप कर्म गर्दाखेरि आत्मामा चाहिँ लागिरहेको हुन्छ मैले गल्ती गरिरहेको छु भन्ने, मनमा चाहिँ, आत्मा भन्दा नि मनमा चाहिँ लागिरहेको हुन्छ। परिवार सबैले भोग्छन्, भोग्छन्। तेरो परिवारले कसरी भोग्छन्? भोग्दैनन् तेरो परिवारले। नचाहिने कुरा गर्छौ जोगी, दिनमा धन सम्पत्ति दियो, होइन भने उपलाएर आफ्नो बाटो लाग्यो, यो नचाहिने बकवासको कुरा किन भनेर भन्छ थर्काउँछ नारदजीलाई। नारदजी त्यहाँ कल्याण गर्ने हेतुले आउनु भएको छ। अनि आइसकेपछि त्यहाँ भन्नुहुन्छ, त ठिक छ, तँलाई लाग्छ त्यस्तो विश्वास भनेदेखि म यहीँ बस्छु, त तेरो परिवारलाई सोध। भाग्ने उपाय खोजेको छौ कि ठुलो कुरो गर्छ दिउँ भनेर थर्काइहाल्छ। होइन बाबा, ल मलाई बाँधेर जा, म कहीँ जान्न, मेरो सम्पत्ति तेरै भई, यदि तेरो परिवारले तेरो पापको भागीदार हुन्छन् कि हुँदैन सोधेर आइज, यति सोधेर आइज भनेपछि त्यहाँ बाँधेर जान्छ, आफ्नो परिवारलाई सोध्छ। मैले जुन कर्म गरेर चाहिँ मेलाई धन सम्पत्ति लिएर आएको छु त्यसको त्यो पापको भागीदार तिमीहरू हो किन? हामी किन पापको भागीदार हुने भनिदिन्छ परिवारलाई ठाडै एकैचोटिमा। परिवार, बाउ आमा, छोरा छोरी, श्रीमती सबै। वाल्मिकीको दिमाग खराब, माथा खराब। अनि मैले त तिमीहरूकै लागि, तिमीले हामीलाई पाएको हौ, तिमीले हामीलाई जोडेका हौ। चाहे तिमीले हाम्रो काम गरेर ल्याएर पाल, नराम्रो काम ल्याएर गरेर पाल्नु तिम्रो कर्तव्य, हामीलाई मतलब छैन बाँकी कुराको कुरा। पाप गर्यो भने तिमी नै जाने हो नरक, म जान्दिनँ भनिसकेपछि तुरुन्तै त्यहाँबाट घर छोडेर नारदजीको शरणमा परिहाल्यो। यो कुरा बताउन खोजेँ, एक्लै जाने हो, पापको भागीदार कोही पनि हुनेवाला छैन। अर्काको लागि किन सम्पत्ति जम्माएर राख्नु भएको छ? 17 तले घर बनाएर कसले लिएर गएको छ? कसैले लिएर गएको छैन।
जानी त के रहेछ, एक मुठी सामल, त्यही पाप रूपी सामल बोकेर जाँदो रहेछ त्यो जीव भनेर चाहिँ यहाँ 31औं श्लोकमा बताइयो। पापी व्यक्ति आफ्नो परिवारको भरण पोषणका लागि धेरै पाप कर्म गर्छ, पाप कर्म गरेको हुन्छ, प्रारब्ध अनुसार पाप कर्म उसका फलहरू त नरक त भोग्नै पर्छ। प्रारब्धको पनि पाप कर्म गरेछ भने अहिले दुःख त पाउनै पर्छ। अब अहिले पनि फेरि दुःख के अरे पाप कर्म गर्यो भने झन् त्यो पापमा पाप बढ्दै जान्छ। पैसा चोरेको दुःखी भए जस्तै नरकमा चाहिँ त्यो पैसा चोर्नेलाई चाहिँ अहिले यहाँको नरकमा जसरी पुलिसमा चाहिँ जेलमा चाहिँ दुःख दिन्छ, त्यहाँ पनि आफूले गरेका पाप पुण्य कर्मको चाहिँ भागीदार आफै हुनुपर्छ, एक्लै हुनुपर्छ। त्यहाँ पुरुष महिला अधिकार पुरुष अधिकार कुनै पनि चल्नेवाला छैन भनेर चाहिँ बताउनुहुन्छ। केवल अधर्मद्वारा आफ्ना कुटुम्बहरूको पालन पोषण गर्ने जीव नरकको अन्तिम सीमाको अन्धतामिश्र नामक नरकसम्म पुग्छ। अन्धतामिश्र आदि नरकसम्म पुग्दछ। त्यसपछि मनुष्य जन्म पाउनुभन्दा पहिला जति पनि यातनाहरू छन् ती सुँगुर कुकुर आदि जुनीहरू चाहिँ सारालाई चाहिँ भोग्दछ। त्यसले ती सारा कष्टहरू क्रमशः भोगेर शुद्ध भएपछि पाप पुण्य बराबर भएपछि लगभग भनौँ अझ भन्ने हो भने ती 84 लाख योनि मध्ये उत्कृष्ट योनि मानव योनि मानिएको छ। तसर्थ 83,79,979 योनि पार गरिसकेपछि बल्ल मनुष्य त्यसलाई पाउँछ। ती योनिहरूमा उसले पाउने दुःख कष्ट आदि सारा कुराहरू यथावत नै हुन्छन्। यसरी मानव जीवनमा प्राप्त गर्दछ पापी व्यक्तिहरूको भनेर अधोगति लागेका व्यक्तिहरूको वर्णन चर्चा गरिएको। श्रीमद् भागवती महापुराण पारमेश्वर संहिताय तृतीय स्कन्धे कापिदेव उपाख्याने कर्म विपाको नाम 30 अध्याय कर्म विपाक नाम गरेको यो 30औं अध्यायलाई भगवत परिचर्चाहरूलाई पूज्य गुरुवरका चरण कमलमा भगवानका चरण कमलमा यथामति जे जस्तो विस्तार गरियो यथामति यथाबुद्धि विस्तार गरिएको यो भगवत परिचर्चा यही विश्राम गरौँ। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। ओम अस्तु परिपूर्णम। श्री कृष्णार्पणमस्तु। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।